हेलो साथीहरु नमस्कार, सन्चै हुनुहुन्छ होला? तपाईहरु पनि विन्डोज 11 लाई चाहिँ एक्साइटेड हुनुहुन्छ होला। अब विन्डोज 11 चाहिँ अब यो 24 जुनमा चाहिँ लन्च हुन गइरहेको छ र म पनि यसलाई लिएर चाहिँ निकै एक्साइटेड छु। अनि तपाईहरुले चाहिँ थाहा पाइसक्नु होला विन्डोज 10 लाई पनि अब 2025 सम्म मात्रै अब अपडेटहरु सेक्युरिटी अपडेट प्याचहरु दिनेछ माइक्रोसफ्टले र त्यसपछि बन्द गर्नेछ विन्डोज 10 लाई। र उनले 7 लाई पनि 2020 मा चाहिँ बन्द गरेको थियो माइक्रोसफ्टले र निकै नै राम्रो विन्डोज थियो विन्डोज 7 चाहिँ। र विन्डोज 10 पनि चलिरहेको थियो निकै नै हैन, फेमस थियो। अब लगभग अब चाहिँ अब विन्डोज 11 चाहिँ लन्च हुन्छ होला। माइक्रोसफ्टले चाहिँ अब योभन्दा पहिला चाहिँ के भनेको थियो भन्दाखेरि अब हामी चाहिँ नयाँ कुनै विन्डोज ल्याउँदैनौँ, यही विन्डोज 10 लाई चाहिँ निरन्तर अपडेट दिइरहन्छौँ भनेर भनेको थियो। अब के सोचेको नि अब सायद अब बिल गेट्स चाहिँ अब थर्ड फोर्थ पोजिसनमा पुगिसक्नु भएको छ, त्यसो फर्स्ट पोजिसनमा आउनको लागि होला सायद है, जस्ट जोक मात्रै गरे। अनि यसको लिक्सहरू अब आइसकेको छ, अब युआईदेखि लिएर होइन सबै इन्टरफेसहरूको अब यसको सबै अब लिक्सहरू हेरौँ हामी। र त्योभन्दा पहिला चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, म यस्तो यस्तै भिडियो लिएर आउनेछु। हामी जाँदैछौँ सबभन्दा पहिला चाहिँ अब यो ट्विटर एकाउन्टमा। अनि माइक्रोसफ्टले चाहिँ अब एउटा टिजर डालेको थियो, यो अलिक पहिलाकै कुरा हो। यो चाहिँ लोगो यस्तो बनाएको छ सायद होइन, यहाँ तल चाहिँ तपाईँहरूले छाया जस्तो देख्नु भएको छ, यो चाहिँ 11 भन्ने अर्थ लगाइरहेछन् सबैजनाले होइन। यो चाहिँ अब जुन 24 आएपछि मात्रै थाहा हुन्छ यसको लन्च डेटमा के हुने हो, न विन्डोज 10X ल्याउँछ अथवा विन्डोज 11 लन्च गर्छ। र एकचोटि विन्डोज 10X आउने पनि हल्ला चलिरहेको थियो त्यतिखेर चाहिँ अब फोल्डेबल डिभाइस अनि ट्याब्लेटहरूलाई चाहिँ विन्डोज 10X आउँछ, अनि पछि चाहिँ बिस्तारै अरू अब सिङ्गल कम्प्युटर ल्यापटप पिसीहरूमा आउँछ भन्ने कुरा चाहिँ थियो। तर 81 माइक्रोसफ्टले चाहिँ विन्डोज 11 लन्च हुँदैछ त्यसलाई लिएर चाहिँ निकै उत्साहित छु भन्ने कुरा चाहिँ अब माइक्रोसफ्टका सिइओ सत्य नाडेलाले बताइसकेका थिए है। अब यसको अब विभिन्न पिक्चरहरू अब इन्टरफेसहरू युआईहरू लिक भएको छ, यहाँ हामी हेरौँ। यो ज्याक बाउडेन भन्नेको ट्विटर एकाउन्टमा चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यही विन्डोज 11 भर्जन डेप ओएस बिल्ड 821996.1 छ है। अब यसको आइएसओ फाइल पनि लिक्स भइसकेको भन्ने कुरा आइरहेछ, अब यो ट्याब्लेटमा पनि यो ल्यापटपमा पनि विन्डोज 11 इन्स्टल गरिएको छ। अब यसको वालपेपर पनि अब यो खालको देख्न सक्नुहुन्छ। अरू थुप्रै साइटहरूले यो लिकको बारेमा पनि बताइसकेको छ, अब जस्तो विन्डोज सेन्टरले पनि अब यहाँ यी सब कुराहरू चाहिँ बताइसकेको छ। अनि भर्ज द भर्जले पनि यहाँ सब कुरा ल्याइसकेको छ, धेरै चेन्ज गरेको छ के अरे अब यसो हेर्दाखेरि होइन। अब यहाँ छेउमा थियो भने अब यो स्टार बटन चाहिँ बिचमा ल्याएर राखिदिएको छ। यस्तै अब टोम्स हार्डवेयरले पनि त्यही कुराहरूलाई चाहिँ यहाँ भनेको छ। त्यस्तै टोम वारेन भन्ने अब एकजना हुनुहुन्छ, उहाँको यो ट्विटर एकाउन्टमा पनि अब अलिअलि कुराहरू छ। अब यस्तो खालको इन्टरफेस देखिरहेको छ। पहिलाको विन्डोज 10 चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो लेफ्ट साइडमा चाहिँ स्टार्ट बटन छ, तर अब यो विन्डोज 11 चाहिँ अब सेन्टरमा लगाएर राखेको छ। हेरौँ अब कतिको राम्रो हुन्छ, अब थोडा बहुत
मैक ओएस को कपी कर खोजा हो कि हो है जे हो सब विंडोज 10 में से राम्रो खालको अप्टिमाइज हुनु पर्यो अब गेमिङको लागि होस् अथवा अरु कुनै कामहरुको लागि होस् हैन अब विन्डोज 10 हेर्ने हो भने चाहिँ अब पोटाटो पीसीहरु लो एन्ड पीसीहरुमा त्यति राम्रोसँग चल्दैन जस्तो कि अब कोटो डुओहरुमा चलाउनु पर्यो भने हामीले त्यति राम्रोसँग चल्दैन हैन अब यसलाई चाहिँ अब लगभग अब राम्रोसँग अप्टिमाइज गरेको छ भने चाहिँ अब यसले अब राम्रै मार्केट लेला हैन यहाँ सब कुछ हेन सकूँ तभी अब इसको लंच अब होते 24 जून में तीखे अब था आज अब 16 भो हई अब इसको यो लोगो पनि अब यो बना अब इस लीएर से मन निके एक्साइटेड छु अब तब अब तस्त हो अब सुरू में अब यो विंडोज 11 अब टैब्लेट आँच कि अब फोल्डेबल डिवाइस मात्र आँच कि है डाइरेक्ट पीसी नहीं आँच था छे अब लंच कर था हो यहाँ देखना सकूँ तब रे यति नै थियो साथीहरु तपाईहरु पनि अब विन्डोज 11 लिएर कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नु होला र मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला हस् धन्यवाद।